स्वागत छ साथीहरु। फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म तपाईहरुको साथमा विजय केसी र यो तपाईहरुको आफ्नै च्यानल रहेको छ विजय केसी अफिसियल। सुरु गरौँ है त अब चाहिँ। साथीहरु म चाहिँ आज चाहिँ तपाईहरुलाई एउटा नोटिस जस्तै चीजहरु दिँदै छु। के कुराको भन्न जान्छु भनेपछि e-सेवाको बारेमा म तपाईहरुलाई भन्छु कि e-सेवामा तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु कि तपाईहरुले अफलाइन मोड पनि युज गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ साथीहरु। टप अफ भनेर दिएको छ र टप अफ भन्ने तपाईले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ म्याच मार्फत र यसबाट तपाईहरुको चाहिँ यो सेवा अनुसार तपाईहरुसँग हल्का अहिले पैसा काट्ने छ साथीहरु र यसमा देख्न सक्नुहुन्छ आफ्नो एकाउन्ट दिएको छ र ब्यालेन्स इन्क्वायरी चाहिँ यसमा चाहिँ तपाईहरुले आफ्नो पिन हाल्नुस् त्यसपछि चेक गर्न सक्नुहुन्छ ब्यालेन्स साथीहरु र यसमा खानेपानीको बिल पनि तपाईहरुले अफलाइन तिर्न सक्नुहुन्छ साथीहरु र त्यसपछि ईएमआई पेमेन्ट भनेको छ ईएमआई तपाईहरुले तिर्न सक्नुहुन्छ र अदर्स पेमेन्ट भनेर दिएको छ सिम कार्ड एक्टिभेसन छ साथीहरु र यसमा डिसोम छ एसएमएस सिम टिभी छ साथीहरु र फर प्ले भनेको दिएको छ धेरै कुरा दिएको छ देख्न सक्नुहुन्छ साथीहरु। मिडा ई क्लास पेमेन्ट भनेको छ साथीहरु यो चाहिँ तपाईहरुलाई सायद थाहा छैन होला र यदि तपाईहरुले यो एप चाहिँ मसँग रहेको छ साथीहरु यो चाहिँ मैले युज गरिसकेको छु र यसको बारेमा पनि म तपाईहरुलाई अर्को भिडियोमा बताउने छु साथीहरु र मैले चाहिँ यो भिडियो चाहिँ धेरै ढिलो बनाएको छु साथीहरु किनकि मैले धेरै लगभग 2 दिन तपाईहरुलाई मैले भिडियो हालेको छैन साथीहरु र यसको लागि म एकदमै सरी भन्न चाहन्छु र साथीहरु अब अफलाइन पैसा हाल्नुस् रमाइलो गर्नुस्। जय नेपाल।